Right now, Bianca no Wajui, Hikuzi, Sade, Akrila, Dilatio, Takai Dom Lairatio, Eho Khaptad, still humans of Furi, Uri Furi, Hina Sakunza, -7 degrees, Tiso, Egdom Tiso, and Masago, Matty Rumsa, Yakana Honey, Bajura, the Higo, Agamco, the Adlers of Kumu Balas Hotel, Mr. Garaman, Dana. Hotel for the boss massa. Arun Barrigaru does her. Yes, Arun Barrigaru, Azo Cominza, Monday, the Dorsum Gorinza, Hotels of the Kitchenza. Kobdarma, Sia Rusai Fox. I'm going to go to the house. अब खापर दहर खापर जगन्नाथको मन्दिरमा जादैछौ मेरो कुलको बास गर्नु भएको मन्दिर नगर पूजा आज पूजाहरु गर्ने छौ र फर्किने छौ अब 1.5 घण्टामा 1 घण्टामा पुगिन्छ रे दाइले भन्नुभएको यस्तो छ यहाँको मौसम आ करिब 2.5 घण्टा 3 घण्टा हिनेपछि हामी बल्ल खापर माडो खापर दह आएको छौ नि खापर जगन्नाथको मन्दिर हाम्रो खापर मास्टर कुलको मन्दिर आएको छौ एकदम राम्रो मन्दिर शान्त अनुभूति भइराछ अब जानेछौ पूजा गर्नेछौ यो चास धेरै छैन है अब छोटो छोटो भिडियो मात्र बन्नेछ बाटो एकदम कष्ट गर्छ बाटो कस्तो छ देखाउन सकिन त्यही हो अहिले चाहिँ म खप्त नेसनल पार्कको राष्ट्रिय कुञ्ज अफिस छ यहाँ है अनि आर्मी ब्यारेकहरु वहाँ छ हिउँ पर्छ लाइभ है त्यही हो पुरै हेर्न सक्नुहुन्छ पुरै चिसो -7 डिग्री छ अहिले
अझै बेलुका झन् बढी हुन्छ अरे माइनस टेनसम्म पुग्ने भन्नुभएको छ आर्मी दाहरूले. अनि म चाहिँ यहाँ सोलार रहेछ है मैले चार्ज गर्न आएको. आज हामी खापर जगन्नाथ मन्दिर गयौँ त्यहाँनिर. अब चार्ज नभएको कारणले धेरै भिडियो रेकर्ड गर्न सकेनौँ. त्यही एकदम प्राउड मुमेन्ट पनि भइरहेको छ मलाई चाहिँ. ठिक छ एकदम दामी छ है. म पहाडको भ्यू पनि देखाउँछु. यो चाहिँ निकुञ्ज अफिस भयो है. अनि यो चाहिँ आर्मी ब्यारेक छ है. यो पुरै हिउँ उता खापर जगन्नाथ छ. सहस्र लिङ्ग त्यहाँ छ. त्रिवेणी धाम उतापट्टि छ. खप्तड बाबा आश्रम उतापट्टि छ. मासु राष्ट्रिय निकुञ्ज अफिसबाट मोबाइल चार्ज गरेर चाहिँ अब बाटो आफ्नो होटेल जाने क्रममा छ. होटेल ल्याएको छ हाम्रो. बाटो यस्तो छ है. खुट्टा गाडी नि हिँड्छ हेर्नुहोस्. अझ यो त कम हो. देख्न सक्नुहुन्छ पर्ने क्रम जारी छ. खप्तडमा चाहिँ अहिले करिब 4 बजेको छ. मिति 2068 साल 11/14 यस खप्तड धाममा चाहिँ पर्ने क्रम जारी छ. देख्न सक्नुहुन्छ सबै सेतै नै छ लगभग. गुड मर्निङ फ्रम खप्तड नेसनल पार्क. अहिले चाहिँ 7:20 गयो है. हिजो राति मजाले हिउँ परेको थियो बाक्लो. हेर्न सक्नुहुन्छ यसो तमिल भाषा. खासै धेरै चिसो त छैन है. यो हल्का हल्का चिसो मात्रै हो. यस्तो छ यस्तो छ. आज हाम्रो यात्राको 5 दिन. बिहानको करिब 9 बज्यो. अझै घाम लागेको छैन है. र अहिले चाहिँ हामी होटेलबाट चिया खाएर चाहिँ खप्पड खप्तड बाबाको आश्रममा चाहिँ लाग्दैछौँ है. अब यहाँबाट 1.5 घन्टामा खप्तड बाबाको आश्रममा पुगिन्छ. देख्न सक्नुहुन्छ हिउँ. This is Khaptad. लादित्य यता हेर्नुहोस् त के भन्न चाहनुहुन्छ. कहाँ छौँ हामी अहिले, कहाँ जाँदैछौँ? आज 5 दिन हो हाम्रो यात्रा. हजुर. आज चाहिँ हामी खप्तड बाबाको दर्शन गरेर हजुर त्यस पश्चात त्रिवेणी धाम हजुर हजुर सर 2-4 फोटो खिचेर हजुर त्यसपछि होटेलतर्फ लाग्नेछौँ. हजुर. खप्तड बाबा आश्रम जाने क्रममा छौँ है. अबको आधी घन्टा 1 घन्टापछि खप्तड बाबा आश्रम पुगेला. हेर्न सक्नुहुन्छ हिउँ यस्तो छ रे. करिब 1.5 घन्टा हिँडे पछि हामी खप्तड बाबा आश्रम आएको छौँ अहिले. र हामीसँगै नेपाली सेनाका दाईहरू पनि हुनुहुन्छ. यही हो खप्तड बाबा आश्रम, जहाँ चाहिँ बाबाले 50 वर्ष ध्यान गरेर सिद्ध प्राप्त गर्नुभएको थियो. उहाँ हुनुहुन्छ खप्तड बाबा. हाम्रो चाहिँ खप्तड बाबाको है पूजाआजा गऱ्यौँ.
धुपती बाल्यौँ अब दर्शन गरिहाल्यौँ चार्ज धेरै छैन है भिडियो धेरै बोल्नु पाएको छैन त्यही हो अब जान्छौँ यहाँबाट अब त्रिवेणी धामतिर लाग्नेछौँ अब त्यही हो सराउन्डिङ एकदम दामी छ है हिउँले पुरै कम यस्तो दामी छ ल हेर्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ कस्तो छ जङ्गलमा दुईजना हैट घना जङ्गल धन्न अलिकति हिँडेको डाम रहेछ है त्यही डाम पछ्याउँदै हामी हिँडिरहेछौँ ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु हैट हेर्न सक्नुहुन्छ हामी दुई घन्टा हिँडेपछि बल्ल यहाँ आइपुग्यौँ यहाँ टावर छ पुरै हिमालहरू देखिरहेको छ उतापट्टि है अहिले चाहिँ हामी खप्तडको टावरमा आएको छौँ यहाँ हेर्न सक्नुहुन्छ है 360 भ्यू पुरै आफ्रिका सक्नुहुन्छ है उहाँ जङ्गलदेखि टाढो हुँदै त्यहाँबाट यसरी बाटो बनाउँदै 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 बल्ल तल्ल गाह्रो गरी गरी आएको छौँ आज बल्ल घाम आएको छ यात्रा पुरै सक्नुहुन्छ कठिन भए छ हिउँ कमरसम्म गाड्या थियो अघि त्यस होइन बल्ल घाम लाग्यो एकदम दामी सराउन्डिङ पुरै अहिले चाहिँ हामी खप्तडमा छौँ है बाटो छैन आफ्नै खोला छेउछेउ अन्दाजी हिसाबले चाहिँ बाटो खोज्दै गइरहेछौँ उहाँ माथि टावरदेखि हिँड्दै हिँड्दै यहाँसम्म आइसकेको छौँ हामी बल्ल घाम लाग्यो आज साथी त्यहाँ छ खप्तडको टावरबाट चाहिँ करिब दुई घन्टा जति हिँडेपछि चाहिँ हामीलाई थाहा हुन्छ कि हामी रङ डाइरेक्सनमा हिँडिरहेछौँ त्यसपछि हामी त्यही फर्केर नै पछि त्यही टावरमा आइपुग्छौँ त्यो बेलासम्म चाहिँ घाम लागिसकेको हुन्छ है त्यसपछि चाहिँ हामी जानेछौँ होटेलमा दिस इज हेभेन ए ल टोटल्ली इन हेभेन है बाजुरा डिस्ट्रिक्टमा पर्छ यो चाहिँ अहिले चाहिँ हामी होटेलबाट अहिलेको कुरा साढे तिन बजे होला त्रिवेणी क्षेत्रमा आएको छौँ है अनि यहाँ केटा ढुङ्गा छ जहाँ चाहिँ मेरा पुर्खा पहिलो बस्नेत वीर भोटु सिंह बस्नेतले चाहिँ 8 वर्षदेखि 15 वर्षसम्म तपस्या गर्नुभएको रे मेरोबाट तपस्या गरेर सिद्धि प्राप्त गर्नुभएको थियो त्रिवेणी क्षेत्रमा जाँदैछौँ हामी अहिले चाहिँ हामी केटा ढुङ्गामा छौँ है हाम्रो गुरु भोटु वीर सिंह बस्नेतले चाहिँ तपस्या गर्नुभएको केटा ढुङ्गा हो आज यो मेरो यात्राको 5औँ दिन र मेरो यो खप्तड भ्रमणको मेन उद्देश्य भनेको सिर्फ घुम्नको लागि मात्रै होइन कि चिसो छ मेरो पुर्ख्यौली आस्थादेखि लिएर मेरो आफ्नो कुल कुल्यान कुल मन्दिर मेरो खपर मस्टर खापर जगन्नाथको मन्दिर खापर दह सबै यही खप्तडमा भएको कारणले पनि म आफ्नो कुलको आवास गर्न कुलप्रतिको आफ्नो विश्वास मायालाई जीवित राख्नको लागि काठमाडौँदेखि आएको छु र अब परपूर्व कालदेखि मेरो पुर्खाहरू अर्थात् म खप्तडी बस्नेले चाहिँ यो खप्तड राज्य जुन अहिलेको हाल खप्तड मात्रै होइन कि बजाङ बाजुरा डोटी अछाम सबै समेटेको ठुलो राज्य खप्तड राज्यमा चाहिँ शासन गर्नुभएको थियो राजा बलदेव सिंहका नाति अब सङ्ग्राम सिंहको छोरा वीर भोटु सिंह बस्नेतलाई चाहिँ पहिलो बस्नेत भनेर उपाधि दिएको थियो र वीर भोटु सिंह बस्नेतले चाहिँ यही केदार ढुङ्गामा तपस्या गरेर आफ्नो सिद्ध प्राप्त गर्नुभएको थियो र यो ठुलो राज्य चाहिँ पहिला मेरो पुर्खाले आर्जेको थियो र हुनुभएको थियो र त्यसमा एकदम गर्व छ र आज म यहाँ आएको छु र एकदम खुसी लागिरहेको छ मनमा शान्ति आफ्नो पुर्खालाई सम्झेर पुर्खा सम्झनु पनि मेरो एउटा यात्राको उद्देश्य हो
त्यही भन्न चाहन्छु। अहिले हामी खप्तरको त्रिवेणी धाम, यहाँको प्रसिद्ध मन्दिर गङ्गा जमुना सरस्वती बग्नी प्रसिद्ध मन्दिरमा आएको छौँ। हाम्रो छैठौँ दिन, अब यहाँबाट हामी हिँड्दैछौँ है। मजाले खायो बुवाले, ल तातो दाल भात तरकारी अचार घिउसँग मजाले तिन चार दिन हामीले खानिदिनु भयो। अब जान्छौँ, चास धेरै छैन है, धेरै भिडियो बन्दैन, यस्तो छ मौसम। अरू बेला वेदरले खासै सपोर्ट गरेन, फेरि आज वेदर राम्रो भएर चाहिँ फेरि आजै हिँड्नु पऱ्यो। त्यही हो, अहिले चाहिँ हामी बाजुरा साइडमा छौँ है। हामी आएको चाहिँ डोटीबाट, डोटी सिलगढीबाट खप्तड आएको, तर अब जानेबाट त्यो रुट, त्यो रुट लामो छ नि त। अनि बाजुरा साइडबाट अथवा बजार साइडबाट गयो भने चाहिँ 4 घन्टामा पुगिन्छ अरे है तल गाउँमा, अनि त्यहाँबाट जिप पाइन्छ धनगढीको लागि। त्यही भएर हामी चाहिँ अब डोटीबाट होइन कि यो बाजुरा साइडबाट जाँदैछौँ। नयाँ बाटो केही थाहा छैन है, त्यही हो बेसी खाजा खान्छौँ। अब यहाँ करिब 2 घन्टा हिँडेपछि चाहिँ हामी बाजुराको एउटा कुनै गाउँ आइपुग्छौँ है। त्यहाँबाट चाहिँ जिप पाइन्छ, त्यो जिप चढेर चाहिँ हामी धनगढी जान्छौँ आज। यो अब हामी बाजुरामा छौँ, ओल्लो यहाँ अब खाना खान्छौँ, त्यसपछि यहाँबाट गाडी लिएर यो चाहिँ हामी बाजुरामा आज है छैठौँ दिन यसरी अरूको घरमा बाँस बसेको हो, न त कुनै होटल हो यो, अरूको घरमा बाँस बसेछौँ। यस्तो यस्तो दिन पनि आयो आज, दिन पनि आयो। अहिले चाहिँ हामी बाजुरा जिल्लाको काँडा भन्ने गाउँमा छौँ है। हिजो बेलुका करिब, हिजो बिहान 8 बजे खप्तडबाट तल हिँडेपछि गाडी पाइन्छ भनेर आएको थियौँ, तर अलिकति ढिला भयो हामी आउनुमा, अहिले गाडी छुट्यो। अब त्यही भएर हिजो राति हामी यहीँ बसेर आज यहाँ गाडी छ, गाडी जान्छ जिप जान्छ, बेलुका हामी यहाँ बस्यौँ, अहिले बास दिनुभयो, यहीँ खाना खायौँ। अब यहाँबाट चाहिँ हामी बस पार जान्छौँ र त्यहाँबाट धनगढी पुगेर फ्लाइटमा जाँदैछौँ काठमाडौँ। त्यही हो, यो चाहिँ हाम्रो ल्याम्बरगिनी हो, ल्याम्बरगिनी यहाँको राजा। यो चाहिँ आज महाशिवरात्रिको असम जिल्लाको चाहिँ मेला हो है। हामी अहिले असम जिल्लाको बजारमा छौँ। हाम्रो आदित्य चाहिँ यहाँ चिया खाइरहेछ। कस्तो लाग्यो त अछामको चिया? अच्छा छ होइन त, अच्छा लेकिन बढिया हुने हुन्। हाइवेबाट करिब 10-15 मिनट हिँडेपछि धनगढी एयरपोर्ट आइपुग्यो हामी। अब 9 बजेको फ्लाइट छ। फ्लाइट सुरु भयो अब है, अब 1 घन्टामा करिब काठमाडौँ पुगिन्छ हामी। त्यही हो, लगाउँ अब